यिनीहरूलाई हान्नु न त गएर गाडी लिएर भूकम्प आयो मार भूकम्प आयो यार ओइ भुइँचालो आयो उसका बाउ ओइ केटा हो भुइँचालो आयो घरमा यता नि आयो कत्रो हल्लाको फेरि लिरी हल्ला ओइ केटा हो यार अनुमति मेरो त सातो गयो आइ स्मोकमा केटा आइरहेको थियो भूकम्प केही हुँदैन सानो खालको लास्टै ठुलो भुइँचालो आयो नि अहिले त Thank you. चितवनमा आएन आइरहेको मै कत्रो हल्लेको म ब्याङ हल्लेको 100 किलोको मान्छेलाई हल्लाइदियो यार मनी साइको हल्लायो तर बालो हैन बुटलमा त लास्टै नजिकै एपिसेन्टर राखेर आएको यार यो त कत्रो कस्तो हल्ल्यो तिमी आइस भन त हल्लेकै थियो ए अच्छा मलाई त बेडबाटै हल्लायो 100 किलोको मान्छेलाई रनमती अनि बेडा Thank you. खेल्छ सुतेर खेल्छ क्या साथी ओभर साथी आउँछ कति टच गर न आइस के गरेको साथी यो